हेलो गाइज, आजको भिडियो स्पेसल्ली चाहिँ आर्टिस्टहरूको लागि जुन नेपालमा भर्खरै उदाउँदो आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूले आफूलाई प्रतिभा देखाउने र वर्ल्ड सामुन्ने तपाईँलाई एउटा स्ट्यान्डको रूपमा लिनको लागि कसरी आफूलाई प्रख्यात गराउन सक्नुहुन्छ र भन्ने विषय टपिकमा लिएर आएर आज मैले चाहिँ तपाईँलाई यो भिडियो ल्याएको हुँ। नमस्कार, म विकास पोखरेल। अहिले तपाईँले हेर्दै हुनुहुन्छ बिगसंसार। विशेष गरेर तपाईहरुलाई एउटा वेबसाइट थाहा होला, स्पोटिफाई भन्ने। त्यहाँ स्पोटिफाईबाट हामीले आज आफ्नो प्रोफाइल कसरी क्लाइम गर्न सक्छौं भनेर म तपाईलाई सिकाउने छु, जुन आर्टिस्टहरूको लागि एकदम भ्यालुएबल छ। जुन आर्टिस्टहरूले मात्र बुझ्नुहुन्छ। यो चाहिँ आर्टिस्ट हुनुहुन्न भने उहाँहरूले चाहिँ स्किप गर्दा पनि हुन्छ है यो भिडियो चाहिँ। विशेष गरेर बाँकी चाहिँ ट्युटोरियलबाट नै तपाईलाई मैले देखाउन चाहन्छु, धेरै कुरा नगरिकन। सबैभन्दा पहिला तपाईँ आफ्नो क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ गएर तपाईले आर्टिस्ट स्पोटिफाई भनेर तपाईले सर्च हान्नुभयो भने चाहिँ तपाईलाई एउटा लिङ्क खुल्छ। त्यो लिङ्कमा गएर तपाईले चाहिँ क्लिक गरे हुन्छ। artist.spotify.com को लिङ्क तपाईले देख्न सक्नुहुन्छ सुरुमै, जुन मैले खोल्न गइरहेको छु। यति खोलिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। यो होम पेज हो स्पोटी फर आर्टिस्टको। अनि त्यहाँ गएर हामीले राइट कर्नरमा लगइनको छेउमा गेट एक्सेस देख्न सक्छौँ। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई दुईटा अप्सन सोध्ने गर्छ। दुईटा अप्सनमा एउटा आर्टिस्ट और म्यानेजरको अप्सन सोध्ने गर्छ भने अर्को लेभल टिम मेम्बरको लागि चाहिँ सोध्ने गर्छ। मेन भनेको तपाईँ आर्टिस्ट भएको हुनाले चाहिँ आर्टिस्टको लागि तपाईले आफ्नो प्रोफाइल क्लाइम गर्नुपर्ने हुन्छ। अब प्रोफाइल क्लाइम कसरी गर्ने, यो प्रोफाइल क्लाइम भनेको के हो चाहिँ तपाईले बिस्तारै बुझ्नुहुन्छ। म एकछिनपछि यसको डिस्क्रिप्सन अवश्य नै गरिदिनेछु। सबभन्दा पहिला चाहिँ तपाईले आर्टिस्ट और म्यानेजरमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई लगइन गर्न भन्छ स्पोटिफाईको लागि। तपाईको कुन एकाउन्ट छ त्यही एकाउन्टबाट तपाईले लगइन गर्न सक्नुहुनेछ मजाले। चाहिँ मैले चाहिँ एउटा एकजना हाम्रो लोकल आर्टिस्ट, हाम्रो एउटा भाइ आर्टिस्ट उदाउँदो हुनुहुन्छ, उहाँको मैले यो क्लाइम गरिदिनुपर्ने थियो। त्यस कारणले उहाँको रिक्वेस्टमा चाहिँ मैले उहाँको आइडी र पासवर्ड चाहिँ मागेको थिएँ, जसले गर्दाखेरि उहाँकै आइडीबाट चाहिँ जुन आइडी तपाईले सुरुमा यो लगइन गर्नुभएको थियो, स्पोटिफाईको एकाउन्ट खोल्नुभएको थियो, त्यही आइडीबाट चाहिँ तपाईले लगइन गर्नुहोस्। छैन भने चाहिँ तल रजिस्टरमा गएर गर्न सक्नुहुनेछ है त। अब मैले चाहिँ गुगलबाट खोलेको छु, देख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। अब यहाँ हो मेन चाहिँ गर्नुपर्ने, हामीले क्लाइम गर्नुपर्ने आर्टिस्ट प्रोफाइलको लागि। अब यो आर्टिस्ट प्रोफाइल नै क्लाइम किन गर्नुपर्छ भन्दाखेरि बाई डिफल्ट यहाँ चाहिँ तपाईलाई अलरेडी एउटा प्रोडक्सनको मार्फत तपाईले आफ्नो म्युजिक लन्च गर्नुभएको हुन्छ, जुन डिस्ट्रिब्युटरको मार्फत। त्यो डिस्ट्रिब्युटरले तपाईको स्पोटिफाईमा एउटा अटोमेटिक बाई डिफल्ट चाहिँ एउटा प्रोफाइल क्रिएट गरिदिएको हुन्छ तपाईको नामको। त्यो प्रोफाइल तपाईले क्लाइम गरेर त्यो एक्सेस आफूले लिनुपर्ने हुन्छ र बल्ल आफ्नो कन्ट्रोलमा आउँछ है त यसरी। अब हामी यहाँ गएर कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि तपाईले आफ्नो यो स्पोटिफाईको एकाउन्ट, इज दिस द राइट स्पोटिफाई एकाउन्ट भन्छ। यो स्पोटिफाई एकाउन्ट राइट हो, यो एकाउन्टकोमा तपाईले क्लाइम गर्ने हो अथवा मर्ज गर्ने हो भनेर सोधिएको छ। त्यो कन्टिन्यू गरिसकेपछि अनि त्यसपछि कुन प्रोफाइल हो, अब यहाँ मेन भनेको यहाँ सर्च हान्ने हो। यो चाहिँ तपाईले सर्च हानेपछि त्यहाँ सिधै आउँछ है त। अथवा युआरएल छ भने यसको चाहिँ सिधै तपाईले पेस्ट गर्न पनि सक्नुहुन्छ यहाँ ल्याएर। अब यो स्पोटिफाईको छैन भने तपाईले डिस्ट्रिब्युटर कहाँ गएर आफ्नो म्युजिक फर्स्ट म्युजिक लन्च गरिसकेपछि उसले अटोमेटिक क्रिएट गरिदिनेछ है त। तपाईलाई डिस्ट्रिब्युटरको बारेमा थाहा छैन भने चाहिँ केही यहाँ डिस्ट्रिब्युटरहरू रहेको छन्, ट्युन, कोर अनि एम्युज, अनि त्यसपछि राउट, नोट अनि ओपन आरपिएम भनेर यस्ता डिस्ट्रिब्युसनहरू रहेका छन्, जुनको त्यो अफिसियल वेबसाइटमा गएर तपाईले चाहिँ त्यहाँ गएर आफ्नो फर्स्ट म्युजिक लन्च गरिसकेपछि उसले बाई डिफल्ट चाहिँ तपाईलाई एउटा स्पोटिफाईको चाहिँ प्रोफाइल क्रिएट गरिदिन्छ। अनि त्यही यहाँबाट तपाईले क्लाइम गर्न सक्नुहुन्छ। अब यहाँ सर्च गरौँ। उक्त भाइ, हाम्रो आर्टिस्ट भाइको चाहिँ प्रोफाइल मैले क्लाइम गर्न गइरहेको छु। लिल रोजर रहेको छ। यहाँ दुईटा रहेको छ, मेन माथिकोमा क्लिक गरौँ।
क्लिक गरिसकेपछि तपाईँलाई अब यस्तो इन्टरफेस देखाउँछ। लिल रोजरको चाहिँ यो प्रोफाइल तपाईँलाई इन्टरफेसमा देखाउँछ। इन्स्टान्स एक्सेसको लागि सोध्छ अनि यो चाहिँ तपाईँले आवश्यक पर्दैन अहिले जान चाहिँ। यस अद्यपि अहिलेको लागि चाहिँ यसलाई तपाईँले स्किप गर्न सक्नुहुनेछ है त। स्किप गरेर अगाडि बढौँ हामी चाहिँ हैन। अहिलेलाई चाहिँ स्किप गरेर नेक्स्टमा चाहिँ तपाईँलाई अब यो तपाईँको बिजनेस प्रोफाइलको लागि सोध्छ, जहाँ तपाईँले बिजनेस इमेल दिनुपर्ने हुन्छ, चाहिँ बिजनेस इमेल एड्रेस दिनुपर्ने हुन्छ। त्यो बिजनेस इमेल एड्रेस चाहिँ मैले दिन गइरहेको छु। अनि त्यसपछि भेरिफाईको लागि सोध्छ, जुन चाहिँ तपाईँको इमेलमा त्यो भेरिफिकेसन कोड पठाउँछ अनि त्यो तपाईँले कपी पेस्ट यता गर्न सक्नुहुन्छ। कपी पेस्ट गरिसकेपछि हामीले नेक्स्ट प्रोसेसको लागि चाहिँ हामी एलो हुन्छौँ। त्यसपछि तपाईँलाई यस्तो देखाउँछ। पेस्ट गरिसकेपछि अब यहाँ गेट एक्सेस लिनको लागि चाहिँ तपाईँलाई टिम नेम चाहिँ यहाँ बाई डिफल्टले जुन हामीले प्रोफाइल क्लाइम गरेका थियौँ त्यो देखाउँछ। अनि त्यसपछि बिलिङ कन्ट्रीको लागि चाहिँ अब तपाईँको यहाँ हाम्रो कुन कन्ट्री हो, नेपाल सेलेक्ट गरेको छु। अनि तलपट्टि जाने हो भने आफ्नो टेल अस अबाउट योर सेल्फ भनेको छ। अनि त्यसपछि फर्स्ट नेम हान्ने आफ्नो के छ, अनि फर्स्ट नेम म हान्न गइरहेको छु है त। अनि त्यसपछि लास्ट नेम तपाईँले पनि यता हान्न सक्नुहुनेछ, अनि लास्ट नेम। अनि त्यसपछि बिजनेस इमेल चाहिँ अघि नै हामीले दिइसकेको। रोल चाहिँ के हो, त्यसको रोल हामीले क्रिएट गर्नुपर्ने हुन्छ। उसको रोल चाहिँ आर्टिस्ट हो, मैले त्यही भएर आर्टिस्टमा क्लिक गर्छु। अनि कम्पनी चाहिँ मैले बाई नराख्दा पनि हुन्छ, यो अप्सनलको लागि हो। अनि त्यसपछि चाहिँ मैले चाहिँ बिगसंसार भनेर राखिदिएको छु है। अनि त्यसपछि यो क्याप्चा दिनुपर्ने हुन्छ, आई एम नट अ रोबोट भनेर। यसमा क्लिक गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। आर्टिस्टको वेबसाइट, अफिसियल्ली वेबसाइट चाहिँ यहाँ हान्नुपर्ने हुन्छ, जुन चाहिँ यो भाइको समस्या यहीँ थिम आएर चाहिँ ऊ अड्केको थियो र मसँग हेल्प मागेको थियो उनी भाइले चाहिँ। किनकि उनको नेपालबाट त वेबसाइट क्रिएट गर्न मिल्दैन। अनि त्यसपछि उनको वेबसाइट पनि थिएन। अनि त्यस कारणले चाहिँ म आफ्नो होस्टिङ प्रोभाइडर कम्पनी, आफ्नो होस्टिङ वेबसाइटमा गएर चाहिँ मैले एउटा वेबसाइट भाइको लागि क्रिएट गरिदिँदैछु है त। मेन रिजन धेरैजनाको चाहिँ नेपालबाट भेरिफाई गर्दाखेरि प्रब्लम आउने यही कारण हो, किनकि सबैजना आर्टिस्टहरूसँग वेबसाइट हुँदैन आफ्नो, त्यस कारणले है त। म पहिला यहाँ बिगसंसारमा जान्छु। बिगसंसारको अफिसियल वेबसाइटमा गएर त्यहाँ गएर चाहिँ मैले एउटा भाइको लागि सब डोमेन क्रिएट गरिदिन्छु है त। सब डोमेन क्रिएट गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा यहाँ रुल्स भनेको छ, साइट सुड इन्क्लुड योर नेम। आफ्नो साइटमा चाहिँ वेबसाइटमा चाहिँ आफ्नो नेम र इमेल एड्रेस इन्क्लुड भएको हुनुपर्छ है, बल्ल एक्सेप्ट गर्छ, नत्र गर्दैन। अब यहाँ म क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेपछि सब डोमेन डिस्क्रिप्सन दिउँ, यसलाई उनको नामै राखिदिउँ। डिस्क्रिप्सन दिइसकेपछि सबमिट गरिसकेपछि उनको वेबसाइट क्रिएट भइसकेको छ यहाँनिर चाहिँ। अब यसलाई ओपन गरौँ। अहिलेलाई चाहिँ बाई डिफल्ट केही पनि छैन, साइट मात्र क्रिएट भएको छ। तर बाँकी हामीले पछि चाहिँ यसलाई डिजाइन पनि गर्ने काम गर्छौँ। अहिलेलाई चाहिँ डिजाइन मैले गरेको छैन, एउटा वेबसाइट मात्र यहाँ रिक्वायर्ड भएको हुनाले त्यो मात्र दिन्छु र तत्कालै म यो दिइसकेपछि उता चाहिँ काम गरिदिन्छु यो, किनकि साइटमा नाम र इमेल एड्रेस चाहिँ इन्क्लुड हुनपर्छ। त्यो कारणले चाहिँ उता डिजाइन गर्नुपर्ने हुन्छ है त। अहिले तपाईँलाई देखाउनको लागि चाहिँ मैले छोटो मिठो गराएको। यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अब सबमिट गरिदिउँ। सबमिट गरिसकेपछि वी गट यो रिक्वेस्ट भनेको छ। अब यो रिक्वेस्ट उसले सेन्ड भइसकेको छ उसलाई। अब उसले चाहिँ विथिन 3 डेजमा चाहिँ हामीलाई रिभ्यू गर्छ र अनि त्यसपछि ऊ रेस्पोन्स दिन्छ है त। अब एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर हामीलाई रेस्पोन्स दिन्छ। अनि यसरी हामीले स्पोटिफाईबाट आफ्नो प्रोफाइल क्लाइम गर्न सक्छौँ, आर्टिस्ट प्रोफाइल क्लाइम गर्न सक्छौँ है त। कसैलाई आर्टिस्ट प्रोफाइल सम्बन्धी
क्लाइम गर्न छ भने मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है त। र कुनै समस्या आयो भने पनि चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, त्यसको सोल्युसन म पर्सनल्ली फेसबुक पेजमा मेसेज गर्न पनि सक्नुहुनेछ, त्यहाँबाट पनि मैले तपाईँलाई सोल्युसन दिनेछु है त। केही प्रब्लम आयो भने चाहिँ यो ट्युटोरियल हेर्नुहोस् राम्ररी पहिला, अनि हेर्दा हेर्दै पनि भएन भने चाहिँ त्यसको फेरि अर्को सोल्युसन अवश्य नै म गरिदिनेछु है त। भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनु होला, मन पर्यो भने लाइक कमेन्ट पनि राखिदिनुहोस् है त। यो एकदम इम्पोर्टेन्ट रहेको थियो, त्यो कारणले चाहिँ नेपालमा विशेष गरेर रहेका आर्टिस्टहरूलाई, लोकल आर्टिस्टहरू छन् जुन उदाउँदो भर्खरै उदाउँदो, उनीहरूको लागि चाहिँ आफ्नो प्रतिभा देखाउनको लागि चाहिँ स्पोटिफाईमा हामीले प्रोफाइल क्लाइम गर्न सक्छौँ है त यसरी। ल त आजलाई यति नै भन्न चाहन्छु, अन्य नेक्स्ट भिडियोहरूमा नयाँ टपिकको साथ अवश्य नै उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।